ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। हामी वैशाख मास महात्म्यको पावन कथालाई हजुरहरूका सामु श्रवण गराउँदै आइराखेका छौँ। यसै श्रृङ्खलामा केही दिनको अन्तराल पश्चात आज हामी 13औं अध्यायको कथालाई लिएर उपस्थित भएका छौँ। अत्यन्त भक्तिपूर्वक वैशाख मास महात्म्यको यस पावन कथालाई श्रवण गर्नुहोला। अथ त्रयोदशोऽध्यायः। ब्रह्माजीले फेरि भन्नुभयो, तिमीहरूले के आश्चर्यको कुरा देख्यौ? तिमीहरू किन खिन्न मन भएर दुखी हुन्छौ? सद्गुणहरूमा सन्ताप गरियो भने त्यो सन्तापले मृत्यु गराउँछ। त्यस हरिनामको उच्चारण मात्र गर्नाले परम पदको प्राप्ति हुन्छ भने राजाको तदनुरूप शासनद्वारा के मनुष्यहरू हरि भगवानको लोकमा जाँदैनन्? अर्थात् अघिल्ला प्रसङ्गमा जब यमदूतहरूले ब्रह्माका सामुमा भनेका थिए कि ती राजाले गरेको पुण्यको प्रभावले गर्दा सम्पूर्ण प्रकारका जनहरू स्वर्ग लगायतका वैकुण्ठादि लोकहरूमा गए, यमलोकमा कोही पनि भएन। यसको फल यस्तै हो, जब भगवानका भक्तहरू हुन्छन् त त्यो हुन्छ नै, अवश्य पनि पदको प्राप्ति हुन्छ। एकपल्ट पनि भगवान श्री कृष्णलाई प्रणाम गरेको छ भने त्यो प्रणाम समस्त यज्ञान्त स्नानको समान हुन्छ। यज्ञ गर्नेवालाको पुनः जन्म हुन सक्छ, तर हरि भगवानलाई भक्तिपूर्वक प्रेमपूर्वक प्रणाम गर्नेवाला फेरि जन्मदैन। त्यस मनुष्यको लागि कुरुक्षेत्र सेवन र सरस्वती स्नानले के प्रयोजन छ, जसको जिब्राको अग्रभागमा हरि यो 2 अक्षर भएको नाम रहन्छ। जान नहुने ठाउँमा जानेहरूका पाप पनि भगवानको नाम जप गर्नाले मुक्त हुन्छन्। त्यसै गरी अखाद्य वस्तु यानि कि खान नहुने वस्तु खानाले भएका पाप समूहलाई पनि छाडेर समाप्त पारी त्यसले विष्णु भगवानको सायुज्य मुक्तिलाई प्राप्त गर्दछ। उसलाई भगवान विष्णुलाई प्रिय लाग्ने भगवानको स्मरण रूपा स्मृति भयो, किनकि भगवान विष्णुलाई भक्तहरूले आफूलाई स्मरण गरेको अत्यन्त प्रिय छ। हे यमराज, यसै कारणले भगवान विष्णुलाई वैशाख नाम भएको मास अति प्रिय छ, जुन मासको धर्म सुन्नाले नै मनुष्य सबै पापहरूबाट मुक्त हुन्छन्। वैशाखका धर्महरू गरेर परमपद जान्छ मात्र के भन्नु। वैशाख मासको अनुष्ठानमा तत्पर रहने व्यक्ति त हाम्रा लागि साक्षात् जगतका स्वामी पुरुषोत्तम भगवानले नै त्यो व्यक्तिको रूपमा जन्म लिनुभएको हो भन्दा हुन्छ। जो व्यक्ति वैशाख मासमा भगवानलाई प्रिय लाग्ने यी धर्महरू गर्दछ, त्यसप्रति भगवान विष्णु प्रसन्न भएर उसको सहायताको लागि सदैव तत्पर रहनुहुन्छ। हे सूर्यपुत्र, ती भूपति राजालाई मैले भनेर पनि केही प्रभाव पर्नेवाला छैन, अर्थात् ममा उनलाई सिकाउन सक्ने कुनै प्रभाव छैन। म ब्रह्माजी पनि त्यो कर्ममा असमर्थ छु, किनकि भगवान वासुदेवका भक्तहरूको कहिल्यै पनि अशुभ हुँदैन। त्यस्ता प्रेमी भक्तहरूलाई जन्म मृत्यु रोग व्याधि र डर केही पनि हुँदैन। स्वामीको कार्यमा नियुक्त व्यक्तिले जबसम्म शक्ति रहन्छ तबसम्म त्यसले स्वामीको कार्य गरिरह्यो भने त्यसलाई नरक जानु पर्दैन। काम गर्ने शक्ति समाप्त भयो भने स्वामीलाई भन्नु पर्दछ। यसो गर्यो भने स्वामीको काममा लागेको त्यो नोकर स्वामीको ऋणबाट अऋणी भएर सुखलाई प्राप्त गर्दछ। त्यसै कारणले सत्य कुरा निवेदन गर्नेलाई न ऋण लाग्दछ न त पातक नै लाग्दछ। आफ्नो गर्नुपर्ने काम प्रयासपूर्वक राम्ररी गरेमा देहधारी मनुष्यहरूलाई अपराध लाग्दैन। त्यसैले गर्न नसकिने यस कार्यका विषयमा तिमीले चिन्ता गर्नु कुनै पनि हालतमा ठिक छैन। ब्रह्माजीले यस्तो भनेपछि सूर्यपुत्र यम फेरि पनि अत्यन्त खिन्न बुद्धि भएर अत्यन्त दीन हुँदै आकुल व्याकुल नेत्र बनाएर बाफ निकाल्दै अत्यन्त थाकेको बाणीमा भन्न लागे, हे पिता, हजुरको चरणाश्रित यानि कि चरणको भजन गर्ने हुनाले मैले सबै थोक पाएँ, तर हे कमलोत्पन्न फेरि म यो कार्यमा नियुक्त हुन सक्दिनँ। जबसम्मै महान पराक्रमी राजा भूमिमण्डलमा शासन गर्दैछन्, हे विभु,
ती एउटा राजालाई तिनको आफ्नो धर्मबाट विचलित गर्न सके। गयामा पिण्डदान गर्ने छोरो जसरी कृतकृत्य हुन्छ त्यसरी नै म पनि कृतकृत्य हुनेछु हे अविनाशी। हे कृपालु, त्यसैले यो मेरो कार्य सिद्ध गरिदिनुहोस्। हजुरले यो कार्य सिद्ध गरिदिनु भयो भने त्यसपछि फेरि सन्तापले रहित भएर म हजुरको आज्ञाको पालन गर्नेछु। यमराजको यस्तो वचनलाई सुनेर ब्रह्माजी फेरि चिन्तित हुनुभयो र त्यसपछि उँधो मुख गरेका यमराजलाई अनेक प्रकारले सान्त्वना दिँदै भन्नुभयो। ब्रह्माजीले भन्नुभयो, विष्णु भगवानको धर्ममा परायण ती राजा मद्वारा निग्रह गर्नका लागि कुनै पनि हालतमा योग्य छैनन्। बरु भगवान हरि भएका ठाउँमा जाउँ र क्रोधले गर्दा तिमी जे चाहन्छौ त्यो सबै हरिलाई निवेदन गरेर त्यसपछि उहाँले जस्तो काम गर्न भन्नुहुन्छ त्यसै गरौला। उहाँ श्रीहरि नै लोकका कर्ता र धर्मका पालक हुनुहुन्छ। उहाँ नै हाम्रा दण्डलाई धारण गर्ने शासक, हामीलाई बनाउने कर्ता र हामीलाई नियमन गर्ने हुनुहुन्छ। हे वृष, जसरी पृथ्वीमा कहीँ पनि राजाको आज्ञाको प्रतिकूल उत्तर देखिँदैन त्यसरी नै उहाँको आज्ञाको विरुद्ध हामीहरूले दिने जवाब कुनै पनि रहेको छैन। यसरी ब्रह्माजीले यमराजलाई आश्वासन दिएर यमका साथमा क्षीर सागरमा जानुभयो र ब्रह्माजीले चिन्मात्र स्वरूप भएका निर्गुण परमेश्वरको स्तुति गर्नुभयो। आफू समान या अधिक अर्को कोही नभएको अद्वितीय एकमात्र पुरुषोत्तम भगवानको साङ्ख्य र योगद्वारा ब्रह्माजीले स्तुति गर्नुभयो। यसरी ब्रह्माजीले हरि भगवानको स्तुति गरेपछि त्यस बेला श्री विष्णु भगवान अगाडि प्रकट हुनुभयो। भगवानलाई प्रकट भएको देखेर यमराज र ब्रह्माजी दुवैले चाँडै नै प्रणाम गरे। अनि महाविष्णु भगवानले मेघको जस्तो गम्भीर बाणीले ती दुवैलाई भन्नुभयो, तिमीहरू दुवै यहाँ के कारणले आयो? के दानवहरूद्वारा केही दुःख भयो? यमराजको मुख किन मलिन्छ? के कारणले यमराजको काँध निहुरिएको छ? हे ब्रह्मन, यो सबै मलाई भन। यसरी भगवानले सोधेपछि कमलबाट उत्पन्न हुनुभएका ब्रह्माजीले भन्नुभयो, हजुरका दासहरूमा श्रेष्ठ राजाले पृथ्वीमा शासन गर्दा सबै मानवहरूले वैशाख मासको धर्ममा तल्लीन भएर हजुरको अविनाशी पदलाई प्राप्त गरिरहेका छन्। त्यसले गर्दा यमपुरी यानकी नरक शून्य भयो। त्यसै कारणले यी यम अति दुखी छन्। ती राजासँग यिनले युद्ध पनि गरेर मार्नका लागि कालदण्ड पनि लिए, तर हजुरको चक्रद्वारा पराजित भएर आज म भएका ठाउँमा आएका छन्। हजुरका महात्मा भक्तहरूलाई हामीहरू दण्ड दिनमा सक्षम छैनौँ हे महाविभु। त्यसैले हामीहरू हजुरका शरणमा आएका छौँ। त्यस कारणले ती राजालाई दण्डित गरेर यी आफ्ना यमराजको रक्षा गरिबक्सियोस्। ब्रह्माजीले गरेको यस्तो कुरा सुनेर हाँस्दै भगवान अच्युतले ब्रह्माजी र यमराजजीलाई भन्नुभयो, हे ब्रह्मा, म लक्ष्मीलाई त्याग्न सक्छु, प्राणलाई पनि त्याग्न सक्छु, देहलाई पनि त्याग्न सक्छु, श्रीवत्स चिन्हलाई त्याग्न सक्छु, कौस्तुभ मणिलाई त्याग्न सक्छु र वैजयन्ती मालालाई पनि त्याग्न सक्छु, जसलाई मेरा प्रिय भनेर जनहरू भन्दछन्। श्वेतद्वीपलाई त्याग्न सक्दछु, वैकुण्ठलाई त्याग्न सक्दछु, क्षीरसागरलाई त्याग्न सक्दछु, शेषनागलाई र गरुडलाई पनि त्याग्न सक्दछु, तर मेरा भक्तलाई त्याग्न कहिल्यै सक्दिन। सबै प्रकारका विषय भोगहरूलाई त्यागेर मेरो लागि जीवनको पनि त्याग गर्ने ममा समर्पित भएका महाभाग्यशाली ती भक्तहरूलाई कसरी त्याग्न सक्छु र अर्थात् त्याग्न मैले सक्दिनँ। त्यसै कारणले तिम्रो दुःख हटाउने उपाय म भन्दछु। ती राजालाई पृथ्वीमा मैले 10,000 वर्षको आयु दिएको छु। नरान्तक यमराज, अहिलेसम्म ती राजाको 8,000 वर्षको आयु बितिसकेको छ। अब शेष रहेको आयु पनि तिनले भोगिसकेपछि मेरो सायुज्य गतिलाई प्राप्त गर्नेछन् र त्यसपछि दुष्ट बेन नाम भएका राजा हुनेछन्। तिनले वेदले गर्न भनेका यी सबै महान धर्महरूलाई लोप गरिदिनेछन्। त्यस समयमा वैशाख मासमा पावन धर्महरू पनि छिन्न भिन्न हुनेछन्। यसमा कुनै संशय छैन। बेन राजा आफैले गरेका पापले जलेर समाप्त हुनेछन्। बेन मरिसकेपछि म पृथु राजाको नामले अवतार ग्रहण गरेर फेरि धर्मलाई बढाउनेछु। त्यति बेला प्रसिद्ध वैशाख मासका धर्महरूलाई म प्रजाजनहरूमा फैलाउने काम गर्नेछु। जन जनमा प्रसिद्ध यी वैशाख मासका धर्महरूलाई म आफू पनि गर्नेछु। त्यस समयमा सारा संसारिक पदार्थहरूको सङ्ग्रहलाई छोडेको ममै मन लगिसकेको मेरो भक्त हजारौँमा एक हुनेछ र ती भक्तहरूमा पनि
कोही एकले यी धर्महरूलाई सम्झेर बुझाउनेछ यानकी प्रसिद्ध गर्नेछ। त्यो समयमा पृथ्वीमा मेरा प्रिय यी धर्महरूको विषयमा कुनैले जान्नेछन्। हे नरान्तक, त्यसै कारणले तिम्रो कार्य हुनेवाला छ, दुखी नहौ। यस माधव नामले प्रसिद्ध वैशाखमा समापनी समस्त वैशाख धर्ममा निष्ठ महात्मा मनुष्यहरूबाट तिम्रो भाग दिलाउने छु। राजाले गरेका पुण्य कर्महरूको पनि उचित समयमा तिमीलाई भाग मिल्नेछ, त्यसैले तिमी शोक नगर। तिमी भन्दा ज्यादा बलशाली भएको हुनाले तिम्रो पराक्रमले प्राप्त हुने भागको पनि तिम्रो शत्रुले भोग गर्दैछन्। उनीहरूले गरेको कर्मबाट आफ्नो भाग प्राप्त गर्दा गर्दै पनि भाग प्राप्त गर्ने तिमीले दुखी हुनु ठिक छैन। जो व्यक्तिहरू पृथ्वीमा तिमीलाई उद्देश्य गरेर वैशाखमा प्रतिदिन गरिने कर्म स्नान, अर्घदान र अन्तिम दिनमा जलले भरिएको घडा र दही अन्नदान गर्दैनन् भने तिनीहरूका वैशाख मासमा गरेका कर्महरू सफलता प्राप्त गर्न गाह्रो हुनेछ। त्यसै कारणले ममा तल्लीन तिमीलाई भाग दिने भएका राजा प्रतिको क्रोधलाई त्याग गर। अरू पृथ्वीमा जो कुनै व्यक्तिले यो वैशाख धर्मलाई गर्नेछन् ती सबैले तिमीलाई भाग दिनेछन्। वैशाख मासमा गर्न भनिएका महान धर्म गर्ने तिनीहरूको धर्म गर्नमा तिमीले कहिल्यै विघ्न नगर्नु। जो व्यक्तिहरू धर्म पालन गर्दा तिमीलाई छोडेर मेरो मात्रै पूजन गर्दछन् भने तिनीहरूलाई मेरो आज्ञाले हे धेरै भाग्यशाली तिमीले दण्ड पनि प्रदान गर्नु। यी राजाबाट तिम्रो भाग दिलाउन सेवक सुनन्दलाई पठाउँदैछु। ती सुनन्द मेरा आज्ञाले ती राजा भएका ठाउँमा गएर तिम्रो भागलाई दिलाउनेछन्। यसरी आफ्नो सन्निधिमा यमराज बसेकै बेला गरुडासन व्यापक भगवानले राजालाई सम्झाउनका लागि आफ्ना दूत सुनन्दलाई पठाउनु भयो। ती सुनन्द पनि गएर राजालाई सम्झाएर फेरि भगवानको सन्निधिमा आइपुगे। यस्तो प्रकारले यमराजलाई राम्ररी सम्झाएर त्यहाँबाट भगवान श्री विष्णु अन्तर्ध्यान हुनुभयो। ब्रह्माजी पनि यमराजजीलाई सम्झाएर अनि सान्त्वना दिएर त्यहाँबाट अति विस्मित हुँदै अनुचरहरूले सहित भएर आफ्नो लोकमा जानुभयो। यमराज पनि केही प्रसन्न हुँदै आफ्नो यमनगरतिर गए। त्यसपछि त्यहाँदेखि भगवान विष्णुको निर्देशले गर्दा सुनन्दले सम्झाइएका जो वैशाख धर्ममा पारायण थिए ती सबै जनहरूले यमराजलाई भाग दिन थाले। जो मनुष्यहरू धर्मराजलाई उद्देश्य गरेर वैशाख मासका पुण्य कर्म गर्दैनन् तिनीहरूको वैशाख मासमा धर्म पालन गरेर उत्पन्न भएको पुण्यलाई धर्मराज स्वयंले लिन्छन्। तसर्थ वैशाख मासको धर्म कर्म गर्ने व्यक्तित्वले यमराजलाई सम्झेर पनि पूजन स्मरण इत्यादि गर्नु पर्दछ। वैशाखमा प्रतिदिन स्नान गरेर यमराजलाई अर्घ्य दिनु पर्दछ, अन्यथा वैशाख सेवन गर्नाले प्राप्त भएको समस्त पुण्य प्राप्त हुने छैन। वैशाख पूर्णिमाको दिनमा जलले भरिएको घडा र दही सहितको अन्न पहिले यमराजलाई उद्देश्य गरेर दान गर्नु पर्दछ। त्यसपछि पितृहरूलाई उद्देश्य गरेर अनि गुरुहरूलाई उद्देश्य गरेर तत्पश्चात मनुष्यले देवादिदेव मधुसूदन जनार्दन भगवानलाई उद्देश्य गरेर दान दिनु पर्दछ। शीतल जल दही सहितको अन्न, पान सुपारी काँसको पात्रमा राखिएको दक्षिणाले सहित भएको सुन्दर फल आचार्यलाई दान दिनु पर्दछ। त्यसै गरी भगवानको दिव्य प्रतिमाहरू बनाएर पूजन गरेको छ भने पनि त्यो वैशाख मास धर्मको वक्ता गरिब ब्राह्मणलाई दिनु पर्दछ। जो गरिब छ गरिब प्रकारको ब्राह्मणलाई दिनु पर्दछ। तिनै वैशाख मासको धर्म बताउने वक्तालाई आफ्नो शक्ति अनुसार विविध सामग्रीहरूले पूजन गर्नु पर्दछ। सुनन्दजीले आज्ञा गरे अनुसार ती राजाले आफ्नो प्रजाहरूलाई त्यस्तै गर्न लगाएर आफूले पनि गरे। ती राजा आफ्नो बचेको आयु बिताएर आफूले चाहे अनुसारका भोगहरूलाई भोगेर पुत्र पौत्रादिले सहित भएर भगवान श्रीहरिको दिव्यधाम वैकुण्ठमा जाँदा भए। ती राजा वैकुण्ठमा रहन थालेपछि पृथ्वीमा अधमबेन नाम गरेका एक राजा भए। ती सबै धर्महरू र विशेष गरेर वैशाख मासका धर्महरू पनि त्यस्तै दुरात्मा बेनले गर्दा लुप्त हुँदै गए। फेरि पृथ्वीमा धेरै जसो मुक्तिमा कारणरूप भएका धर्महरू प्रसिद्ध भएनन्। जस कसैले वैशाख मासमा गर्न भनिएका यी शुभ धर्महरूको विषयमा जान्न सक्दैन। धेरै जन्मको पुण्य प्राप्त भएर त्यसको परिपाक भएपछि अनि मात्र वैशाख मासमा गर्न भनिएका धर्महरूमा बुद्धि
श्रद्धावनत भएर लाग्नेछ। श्रुतदेवले यति भनिसकेपछि मैथिल नाम गरेका राजाले भने, बेन नाम भएको दुष्ट राजा पहिलेको मनवन्तरमा भयो। यही बेन फेरि सूर्यवंशमा राजा इक्ष्वाकुको पुत्र भयो। यस्तो कुरा मैले पहिले कतै सुनेको थिएँ, तर हजुरले त फेरि ती राजा वैकुण्ठ गएपछि बेन राजा हुनेछ भनी भन्नुभयो। हे महान बुद्धिमान श्रुतदेवजी, यो मेरो संशयलाई तुरुन्त निवारण गरिदिनुहोस्। यस्तो मिथिला राजको प्रसङ्ग सुनिसकेपछि फेरि श्रुतदेवजी भन्नुहुन्छ, हे राजन, पुराणहरूमा जो वैषम्य देखिन्छ, यानि कि पुराणमा फरक फरक प्रसङ्गहरू, एउटै घटनामा पनि फरक प्रसङ्ग देखिन्छ, त्यो युग र कल्पको व्यवस्थाको भिन्नताले गर्दा हो। त्यसरी कहीँ कहीँ नमिल्दो कुराहरू देखिए पनि अप्रामाण्यको शङ्का गर्नु पर्दैन। हे भूपति, दिनदिनै बितेका कल्पहरूमा या दैनन्दिन कल्पमा यो निरन्तर भइरहने शुभ कथा श्री मार्कण्डेयजीले मलाई भन्नुभएको हो। त्यही कथा तिमीलाई मैले सुनाएँ। त्यसै कारणले वैशाख मासमा हुने धर्महरू प्रसिद्ध भएनन्। यस धर्मका विषयमा त विरक्त विष्णु भगवानमा तल्लीन हुने कुनै एउटाले मात्र जान्दछ। जय जय श्री स्कन्द पुराणे वैशाख मास माहात्म्ये नारदाम्बरीश संवादे यम दुःख सान्त्वनं नाम त्रयोदशोऽध्याय। हरे नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, आज हामीले वैशाख मास महात्म्य अन्तर्गत 13औं अध्यायको कथालाई श्रवण गऱ्यौँ। अर्को श्रृङ्खलामा हजुरहरूको हाम्रो भेट फेरि हुने नै छ। भगवान् श्री लक्ष्मी नारायणको कृपाले हजुरहरू सबैको कल्याण होस्। नमस्कार।